लोकल आइपिओ को रिजल्ट कसरी हेर्ने भन्ने सम्बन्धी जानकारीका लागि यो छोटो भिडियो बनाएर तपाईँहरूको माझ राखेको छु। भर्खरै मात्रै रिजल्ट आउट भएको सोलो हाइड्रो पावरको रिजल्ट देखाएर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्वप्रथम त रिजल्ट हेर्नको निमित्त हामीले आइपिओ भर्दाखेरि हामीलाई स्लिप दिएको हुन्छ। त्यो स्लिपमा हाम्रो चाहिँ डिम्याट नम्बर हुन्छ। त्यो डिम्याट नम्बर चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ स्लिप यस्तो रहेको हुन्छ र यो स्लिपको मुनि यो डिपिआइडी अथवा चाहिँ हितग्राही नम्बर लेखेको हुन्छ। त्यो चाहिँ हाम्रो डिम्याट नम्बर हो र यो डिम्याट नम्बरको आवश्यकता पर्दछ। र यदि मेरो सेयर चलाउनुहुन्छ भने मेरो सेयरमा पनि राखेको हुन्छ, हेर्न सक्नुहुनेछ बिओआइडी भनेर चाहिँ एउटा नम्बर राखेको हुन्छ। त्यो नम्बर चाहिँ हाम्रो डिम्याट नम्बर रहेको छ र यो नम्बरको आवश्यकता पर्दछ। र सोलो हाइड्रो पावर चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन क्यापिटल ब्याङ्कले लिएको थियो र यी दुईवटा ब्याङ्कको चाहिँ वेबसाइटबाट जुनबाट पनि हेर्न सक्नुहुनेछ, जसमा चाहिँ म तपाईँहरूलाई अहिले नै यहाँ सर्च गरेर देखाउँछु र रिजल्ट पनि आउट गरेर देखाउँछु। मैले चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कबाट देखाउँछु। जस्तै यसमा चाहिँ डाइरेक्ट तपाईँले रिजल्ट मैले चाहिँ पहिले नै यो टाइप गरिसकेको हुनाले रिजल्ट नोबेल इन्भेस्ट .com अथवा यति मात्रै लेख्दा नि भयो। तपाईँको यस्तो कोड आउँछ नोबेल इन्भेस्ट भनेर। त्यसपछि यहाँ तपाईँहरूले क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नु बित्तिकै चाहिँ यहाँ देखाउँछ तपाईँहरूलाई सेलेक्ट बिओआइडी भन्छ। प्रायः चाहिँ सबैजना यहाँ झुक्किरहनु भएको छ। डाइरेक्ट यहाँ चाहिँ तपाईँहरूले यहाँबाट यसरी सेलेक्ट गरेर चाहिँ यो सोलो हाइड्रो पावर फर्जनर इम्प्लोइमेन्ट भनेको चाहिँ विदेशीको लागि खोलेको रिजल्ट हेर्ने रिजल्टको लागि चाहिँ तपाईँहरूले प्रायःले यहाँबाट चेक गर्नुभएको हिसाबले चाहिँ तपाईँहरूको रिजल्ट देखाउँदैन। र रिजल्ट हेर्नको लागि चाहिँ यहाँ माथि नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको यो मुनि 3टा धर्का छ। यहाँ 3टा धर्कामा एकताल थिच्नुहोस्। यहाँ थिचेपछि आइपिओ सेयर, लोकल आइपिओ सेयर हो, यसमा चाहिँ हामीले थिच्नुपर्छ है त। लोकल आइपिओ सेयरमा यसरी थिचिसके पछाडि चाहिँ यहाँ सेलेक्ट गर्ने आउँछ, जसमा यहाँ सेलेक्ट गरिसके पछाडि सोलो हाइड्रो पावर लोकल मोस्ट इफेक्टेड भनेको चाहिँ यो चाहिँ अति प्रभावित, सोलो हाइड्रो पावर लोकल इफेक्टेड भनेको चाहिँ इफेक्टेड एरिया भनेको चाहिँ नर्मल इफेक्टेड अथवा प्रभावित मात्रै रह्यो। र हामी चाहिँ म चाहिँ प्रभावितको रहेको हुनाले प्रभावितको रिजल्ट तपाईँहरूलाई देखाउन चाहन्छु। अथवा अति प्रभावित हुनुहुन्छ भने अति प्रभावित र जिल्लाको पनि लेखिएको हुन्छ। र तपाईँहरूले म चाहिँ प्रभावित भएको हुनाले प्रभावितको देखाउन चाहन्छु। र एप्लिकेन्ट आइडीमा चाहिँ तपाईँको अघिको बिओआइडी नम्बर अथवा डिम्याट नम्बर चाहिँ हितग्राही नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले हितग्राही नम्बर मैले पहिले यहाँ लेखेर कपी गरेको थिएँ र यो कपी गरेको तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ रहेको छ मेरो, कपी गरेँ र यसलाई मैले ल्याएर यो एप्लिकेसन आइडीमा यहाँ यसरी पेस्ट गरेर राखेँ र तल मेरो नाम चाहिँ जुन भरेको नाम चाहिँ मैले राखेँ, सुदेश राई छ मेरो नाम चाहिँ। र अब मैले यसरी सर्च गरेँ भने ठ्याक्कै यसरी तपाईँको चाहिँ रिजल्ट देखाउँछ।